हिन्दू धर्म एक विस्तृत व्यापक र विशाल संस्कृतिको सम्मेलन हो। यहाँ अनेकौँ चाडपर्वहरू आइरहन्छ जसले हामीलाई एकआपसमा जोडेर राखेको हुन्छ। यही संस्कृति नै हाम्रो पूर्वी समाजको स्तम्भ हो। यस्तै चाडपर्वमध्ये तीज हिन्दू धर्मावलम्बी नारीहरूले मनाउने महत्त्वपूर्ण चाड हो। यस पर्वमा नारीहरूले सुयोग्य श्रीमान प्राप्त गर्न र श्रीमानको आयु, आरोग्य, ऐश्वर्य, समृद्धि आदि बढाउनका लागि व्रत बस्ने गर्दछन्। धार्मिक मान्यता अनुसार हिमालय पुत्री माता पार्वती भगवान शिवलाई पतिको रूपमा प्राप्त गर्नका लागि भाद्र शुक्ल पक्षको तृतीय तिथिमा व्रत बस्नुभयो। व्रतको प्रभावले भगवान शिव प्रसन्न हुनुभयो र शिव पार्वतीको विवाह भयो। यसै तिथिदेखि यस दिनलाई उत्सवको रूपमा मनाउन थालियो र तीजको रूपमा पौराणिक कालदेखि नै चल्दै आइरहेको छ। त्यसैले यस दिन सम्पूर्ण नारीहरूले निराहार बसेर भगवान शिवको पूजा गरेर व्रत बस्ने गर्दछन्। तीज नेपाली समाजलाई एकआपसमा जोड्ने, विवाह गरेर गएका दिदीबहिनीहरूसँग दाजुभाइको सम्बन्धलाई मजबुत राख्ने, चेलीबेटीलाई मान सम्मान दिने पर्व हो। यस पर्वमा विभिन्न प्रकारका मिष्टान्न पकवान्न पकाएर दाजुभाइ दिदीबहिनीहरू एकआपसमा भेटेर रमाइलो गरेर मनाइन्छ। विवाह गरेर गइसकेपछि अहिलेको जस्तो फोन सम्बन्ध आउजाउ गर्न सहज परिस्थिति नभएकाले चेलीबेटीलाई माइत आउनका लागि तीज एउटा महत्त्वपूर्ण चाडको रूपमा नेपाली समाजमा स्थापित भएको छ। त्यसैले गर्दा तीजलाई माइत जाने पर्वको रूपमा अद्यावधि बुझिन्छ। यसरी हेर्दा तीज धार्मिक र व्यवहारिक पक्षबाट नेपाली समाजमा स्थापित भएको छ। तर पछिल्लो समयमा तीजको दिन निराहार जल पनि नखाइकन व्रत बस्नुपर्ने भएकाले अघिल्लो दिन केही दरिलो चिज खाने परम्परा, जसलाई हामी दर खाने भन्छौँ, यसले ठुलो नकारात्मक परिस्थिति सिर्जना गरेको देखिन्छ। तीज आउन एक महिना अगाडिदेखि नै दरको नाममा मद्य, मांस आदि खाने, धेरै खर्च गर्ने गरेको देखिन्छ। यो दरको नाममा, तीजको नाममा भएको विकृति हो। यसलाई हटाउनु जरुरी छ। यसले तीजको वास्तविक महत्त्वलाई विलुप्त पार्दछ। तीज भनेको व्रत बस्ने अर्थात् पवित्र भएर भगवानको गुणगान गाएर परिवार जन्मिलेर मनाउने पर्व हो। यसलाई कुरीति र कुसंस्कारतर्फ नधकेलौँ, सभ्य भएर तीज मनाऊ। तीजको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना।